दर्शकबिन नमस्कार, म मिलन शर्मा दनाई। आज म नेपाली लोकदोहोरी क्षेत्रका दोहोरी किङ भनेर चिनिएका लोकदोहोरी गायक राजु परियार अनि सुमधुर स्वरकी ध्वनि टिका सानु बीचको घम्सा घम्सी दोहोरी अनि यो दोहोरीमा कसले बाजी मार्यो भन्ने विषयमा जानकारी गराउने प्रयासमा छु। हजुर, नयाँ वर्ष 2078 सालको सुरुवातसँगै लमजुङको पर्यटकीय गाउँ घले गाउँमा राजु परियार अनि टिका सानुको बिचमा दोहोरी घम्सा घम्सी भएको थियो। घम्सा घम्सी मात्र होइन, प्रतियोगिता नै चलेको थियो यी दुई हस्तीहरूका बिचमा। ग्रामीण पर्यटन उपसमिति घले गाउँले राजु परियार अनि टिका सानुको बिचमा यही 2078 वैशाख 1 गते नयाँ वर्षको सन्दर्भ पारेर यी दुई दोहोरीका हस्तीलाई जुधाएको थियो घले गाउँले। हजुर, घले गाउँमा भएको यी दुई लोक दोहोरीका हस्तीहरूको बिचमा कसले बाजी मार्यो होला, अड्कल गर्नुहोस् त। हजुर, पक्कै पनि तपाईँहरूले अड्कल काट्न सक्नु भएन, किनकि दोहोरी गीतमा यी दुवै गायक गायिका महारथी हुन्। तर प्रतियोगिता भनेपछि एकजनाले त जित्नै पर्छ। राजु त यही लमजुङको छोरो, टिका सानु दाङकी चेली। लमजुङमा पाहुनाको रूपमा आएकी टिका सानुलाई घले गाउँले जिताइदिएको छ। सँगसँगै 50,000 रुपियाँ उनलाई पुरस्कार पनि दिएर पठाएको छ घले गाउँले। राजु परियार अनि टिका सानु बीचको दोहोरीको मूल्याङ्कनका लागि तिनजना निर्णायकहरू पनि तोकिएको थियो। अनि निर्णायकहरूले मूल्याङ्कन गर्दा टिका सानुलाई थोरै 0.5 अङ्क बढी दिएर टिकालाई जिताएर पठाएका छन्। निर्णायक मण्डलका संयोजक कृष्ण प्रसाद अधिकारीले के भने त, के कारणले टिकाले पुरस्कार पाइन् अथवा 50,000 रुपियाँ जितिन्, त्यो स्वयं निर्णायक मण्डलका संयोजक कृष्ण प्रसाद अधिकारीको मुखबाट सुनाउँदैछु। राष्ट्रको विभूति राजु परिवारलाई म मञ्चमा आउन आग्रह गर्न चाहन्छु। पछिल्लो समय लोक गायन क्षेत्रमा असाध्यै ख्याति प्राप्त, अहिले घर घरमा इन्टरनेट वाइफाई छ, सबैले हेर्ने टिका सानु राजु परिवारका लोकदोहोरीहरू आज हामीले घले गाउँमा प्रत्यक्ष हेर्न पायौँ। यो रमाइलो नयाँ वर्षको उपलक्ष्यमा यो रमाइलो पनि गरौँ,
भन्ने उद्देश्यका साथ यो आयोजक समितिले जुन कार्यक्रम आयोजना गर्यो र हामीलाई निर्णय मण्डलको जिम्मा दियो, आयोजक कमिटीलाई विशेष धन्यवाद दिन चाहन्छु। निर्णय गर्ने कुरा अत्यन्त कठिन थियो। पछिल्लो अघिल्लो समयमा अघिल्लो गायन क्षेत्रमा टिका सानोको प्रस्तुति असाध्यै बेजोड थियो। पछिल्लो प्रस्तुतिमा राजु परिवारको एकदम सिरियस गीतहरू, सेन्टिमेन्टल गीतहरू, पुराना भावनाहरू पोखिएका शब्दहरू प्रस्तुत भएका थिए। पहिलो चरणमा टिका सानो अगाडि भएको हामीले नतिजा प्रकाशन गऱ्यौँ र पछिल्लो समय राजु परिवार अगाडि रहेको हामीले हाम्रो निर्णयले फहरायो। तैपनि हामीले निर्णय अन्तिममा दिनैपर्छ, 0.5 भने पनि निर्णय दिनै पर्ने भाव हुँदा हामी तिनजनाले सल्लाह गऱ्यौँ, तिनजनाको निर्णय जोड्यौँ र हामीले यस चरणको दुई चरणको गीतलाई को नतिजा प्रकाशन गर्दा ठिका सानो प्रथम भएको घोषणा गर्न चाहन्छौँ, घोषणा भएको चाहन्छौँ र यो पुरस्कार वितरण गरिदिनु र खादा लगाइदिनु र आजका प्रमुख अतिथि माननीय जमिनमान घलेज्यूलाई आग्रह गर्न चाहन्छु र यो नगद पुरस्कार दिनुहुन यस खोलासोता गाउँपालिकाका अध्यक्ष प्रेम बहादुर घलेज्यूलाई आग्रह गर्दै सम्मानित हुने कलाकारहरू दुवैलाई सम्मान व्यक्त गरिदिनुहुन म आयोजक समितिका आदरणीय दाजु प्रेम गललाई आग्रह गर्दै टिका सानोलाई अगाडि आइदिनुहुन आग्रह गर्न चाहन्छु। .5 मात्रै टिका सानो अगाडि हुनुभएको छ। मलाई लमजुङ जिल्लामा हामी ससम्मान स्वागत गर्न चाहन्छौँ। टिका सानोसँग सँगै गाउने सहयोगी बहिनी मलाई याद भएन, नाम थाहा भएन, सरी, अगाडि आइदिनु न अन्जु नौपानीज्यूलाई अगाडि आइदिनु न आग्रह गर्न चाहन्छु। अनि दोहोरी प्रतियोगिता सकिए पछाडि टिका सानुले के भनिन् त? त्यही घलेगाउँको मञ्चबाट टिका सानुले के भनिन् त्यो पनि हामी तपाईँलाई देखाउँदैछौँ। धेरै धेरै धन्यवाद छ। अघिसम्म दोहोरी प्रतिस्पर्धा भन्ने बित्तिकै मुटु ढुकढुक भइरहेको थियो, अब त ओपन च्यालेन्ज है, अब त डर लाग्दैन। जति पनि उपस्थित हुनुभएको छ यहाँहरू सबैलाई फेरि पनि म लोक तथा दोहोरी गायिका टिका सानोको तर्फबाट मुरीमुरी धन्यवाद दिन चाहन्छु। यति राम्रो माहौल बनाइदिनु भएको छ यहाँहरूको उपस्थितिले, एक खालको छुट्टै खालको ऊर्जा मिलेको छ, त्यस कारणले सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कार्यक्रम आयोजना गर्नुहुने सबैभन्दा पहिले त प्रेम घले दाई, यहाँलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु र यो टिममा जति पनि हुनुहुन्छ, जति पनि खट्नु भएको छ, सबै सबैलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पत्रकार महोदयज्यूहरू पनि हुनुहुन्छ अगाडि, यहाँलाई पनि धेरै सम्मान व्यक्त गर्न चाहन्छु। र अघि भर्खरै निर्णय गरिसक्नुभयो निर्णायकज्यूहरू पनि हुनुहुन्छ यतै कतै, आदरणीय दाईहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। माननीयज्यू पनि यहीँ हुनुहुन्छ, सबैलाई एकदमै धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। के साँच्चै टिकाले दोहोरी जितेकै हुन् त, अथवा राजुले दोहोरीमा हार बिहोरेकै हुन् त? के भन्छन् राजु परिवार, किन यसरी टिकालाई 50,000 रुपियाँ पुरस्कार दिएर पठाइयो? फेरि दोहोरीहरू धेरै टिमबिच भएको पनि होइन, राजु परिवार एकातिर अनि अर्कोतिर टिका सानो, यी दुईजना बिचको दोहोरीमा हौसला स्वरूप अनि सम्मान स्वरूप ग्रामीण पर्यटन उपसमिति घलेगाउँले टिका सानोलाई
प्रथम घोषणा गर्दै 50,000 रुपियाँ पुरस्कार दिएको छ। दोहरीमा हार जितको विषय के हो कि साँच्चै राजुले दोहरीमा टिका सानुसँग हार बिहोरेका हुन् त? के भन्छन् त राजु? हामी राजुसँगको कुराकानी पनि यो भिडियोमा राख्नेछौँ। यहाँहरूलाई नववर्ष 2078 सालको मनैबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र मेरो यो 24-25 वर्ष साङ्गीतिक यात्राको दौरानमा आज म प्रेम घरे भाइको निम्तोलाई स्वीकारेर यहाँको तपाईँको घरे गाउँको निम्तोलाई स्वीकारेर यहाँसम्म उपस्थित हुन पाएँ, भाइप्रति हार्दिक आभार। त्यसै गरी आजको प्रमुख अतिथि माननीय जननिर्माण घरेज्यू र त्यस्तै गरी मेरो माननीय मित्र हुनुहुन्छ, हाम्रो एकदम हामी युवाहरूलाई चाहिने युवा नेतृत्व हुनुहुन्छ, उहाँलाई पनि मेरो सम्मान। र आज मेरो स्याङ्जालीशाली हुनुहुन्छ उहाँ छोप्ने, आज उहाँ पनि प्रथम हो, म द्वितीय हो होइन, उहाँ नासु हुनुहुन्छ नि, सानो उमेरमै नासु जस्तो पद समाएर बस्नुभएकोमा तपाईँलाई बधाई छ, तपाईँको कार्यकाल सफल होस् मेरो शुभकामना। र अघि भर्खरै जुन मेरो कर्ममा दुई थरी तिन थरी कर्म छ मेरो, एउटा साङ्गीतिक कर्म, एउटा तपाईँहरूलाई तपाईँहरूले दिएको मायालाई ग्रहण गर्ने कर्म, अर्को नवोदित भाइ बहिनीहरूलाई माथि ल्याउने कर्म। जस्तै म भीमा कुमारी दुरा दिदीदेखि लिएर मेरो सम्मानित पूजनीय दिदी हुनुहुन्छ उहाँ, उहाँदेखि लिएर लास्टमा कमला घिमिरेसम्म आइरहँदाखेरि मैले चार पुस्ता पार गरिसकेको रहेछु, चार पुस्ताका गायक गायिकाहरूसँग मैले खेलिसकेको छु। आज त्यो बहिनीहरूसँग गाउँदाखेरिमा म हारेर उसलाई जिताउनु छ, किनकि एउटा हौसला होस्, जस्तै कमलाले ठाउँको ठाउँ पछाड्यो भन्ने तपाईँले हेर्नु चाहनुहुन्छ, त्यो किनकि ऊ त्यो मानव बाल मनस्थितिलाई बाल मनोभावनालाई हामीले उच्च लिने हो, किनकि आफू हार्न पर्ने हुन्छ, त्यस कारणले हामीले जित्यौँ भने के हुन्छ त्यो जहिले पनि खिसिएको हुन्छ, निमोट्ने काम हुन्छ भन्ने मैले बुझेको छु। त्यस्तै आज मेरो प्यारी बहिनी वास्तवमा हिरोइन गर्नुपर्ने हो गायिका भन्दै मरे बहिनी टिका सानो, आज म उहाँसँग द्वितीय हुनुको कारण पनि छ, किन छ बहिनीलाई आज दुई तिन ठाउँमा प्रथम बनाउनु छ, उहाँको आइडेन्टिटी अझ दबाउ बन्दै जाओस्, त्यस कारणले बहिनीलाई यो हाजित भन्दा पनि लमजुङले दिएको एउटा सम्मान हो, त्यस कारणले बहिनीले यही रूपमा ग्रहण गर्नुपर्ने हुन्छ। अब म अर्को ठाउँमा पनि गएर फेरि द्वितीय नै हुनु छ, त्यस कारणले गर्दाखेरि म सानसाना भाइ बहिनीहरू यदि कोही हुनुहुन्छ भने दुःख जेलोमा जिल्लिएको जिन्दगीमा हुनुहुन्छ भने आउनुहोस्, हामी सबै हातीमालो गरेर जस्ता प्रतिभाहरूलाई अगाडि ल्याउने प्रण गर्छौँ र ल्याएका पनि छौँ। उहाँले चाहिँ पुरस्कार लिएर जानुभयो, खासै कस्तो खालको दोरी थियो, दर्शकहरूलाई चाहिँ अनुहार हुन सक्छ? होइन, यो हाम्रो पहिले त तयारी नै थियो होइन, प्रेम दाईले यसरी गराउनु पऱ्यो यसो गर्नु पऱ्यो, टिकालाई पहिलो बनाएर लम्जुङबाट लैजानु पऱ्यो, घर गाउँबाट पहिलो बनाएर फर्नु पऱ्यो भन्नुभयो, र ठिक छ नि त, एउटा राम्रो गायिकालाई पहिले बनाएर पढेको थियौँ। फेरि अग्रज कलाकारसँग भेट्दै गर्दा तपाईँको टिका सानोको प्रतिस्पर्धै हुँदाखेरि चाहिँ अलिकति नराम्रो म्यासेज पनि जानसक्छ, फेरि कहीँ गर्दा आलोचना हुन्छ नि त? हो नि, म त्यस्तो सामाजिक सञ्जालमा त गाली गरिदिने त्यस्तो खालको कुरा हुन्छ, त्यस्तो हुन्न, किन हुन्न भने मैले हारेर जितेर त्यो सभालाई आउँदैन नि, भाइ बहिनीहरूले माथि ल्याउने क्रममा आफू एक लेभल तल झरेर उहाँहरू माथि एक लानाखेरि जिउ जस्तो खुसी के हुन्छ, जित्नको लागि होइन नि त, एउटा जित्नको लागि होइन, एउटा प्रमोसन, एउटा लमजुङले घरगाउँले दिएको एउटा सम्मान हो, त्यसलाई चाहिँ त्यसै बुझ्नुपर्छ। कति वर्षपछि तपाईँले आज हार बिहोर्नु भयो? अब कसरी हार बिहोर्यो भन्ने होइन, हार त त्यो कहिले हार जितको सवालै छैन मसँग, न हार न जित, जीवनमा दोरीमा यसरी हारेको सवालहरू छैन, आज पनि हार र जितको कुरा त भएन नै, जस जहाँ पनि दोरी खेलेर जित्नु नै हुन्छ होइन, होइन त्यो त्यो जित्ने हारि नै हुन्न कि दोरीमा, किनकि त्यो रसमा गइसकेपछि कसले जित्यो कसले हार थाहै हुन्छ, त्यो भन्नुहुन्छ तपाईँ चाहिँ मुटुले नै त्यो हुन्छ नि, मुटु जब दोरीमा मुटु बाँडी जितिसक्यो त्यहाँ हार जितै हुन्न। दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया लेख्न नबिर्सनु होला, अनि कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नु होला। भिडियो मन पर्यो भने लाइक सेयर अनि कमेन्ट गर्न नबिर्सनुहोस्। तपाईँको लाइक कमेन्ट अनि सेयरले यो भिडियोलाई धेरै नेपालीमा आज पुर्याइदिनेछ। अनि च्यानलमा सब्सक्राइब गर्नुभएको छ कि छैन? यदि गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला, अनि सँगै आउने घन्टीलाई पनि थिच्न नबिर्सनु होला, ताकि हामीले अपलोड गरेका भिडियोहरू तपाईँ कहाँ सबैभन्दा छिटो
पुग्न सकौँ। दर्शकबिन दोहोरी हामीले हाम्रो अर्को च्यानल मर्स्याङ्दी अनलाइन मार्फत प्रसारण गर्दैछौँ। एक दुई दिनभित्र टिका सानु अनि राजु परियार बिचको त्यो घम्साघम्सी दोहोरी तपाईँहरूले मर्स्याङ्दी अनलाइन च्यानलबाट हेर्न सक्नुहुनेछ। त्यसको लिङ्क हामी यो भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछौँ, नभए तपाईँहरू मर्स्याङ्दी अनलाइन सर्च गरेर पनि त्यो गीत हेर्न सक्नुहुनेछ। आजको भिडियो यति नै, फेरि अरू विभिन्न विषयमा भिडियो लिएर तपाईँहरूमा आज आउनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्।
नमस्कार।